यो जापानको राजधानी टोकियोको सिन्जुकुको दृश्य हो। रातको 11:30 बजेको दृश्य। कोभिड महामारी थोरै सुस्ताए पछाडि रेस्टुरेन्टहरूमा मान्छेहरूको चहल चाहिँ एकदमै बढेको छ। यो हेर्दा चाहिँ लाग्छ कि फेरि कोभिडको नयाँ प्रकार सुरु भयो, अलिक कडा खालको भने चाहिँ फेरि छिट्टै महामारीले चाहिँ गाँच्छ कि जस्तो देखिन्छ। विशेष गरी चाहिँ 20 वर्षको उमेरदेखि वा त्यो सेरफेरोकादेखि चाहिँ 50 भन्दा कम उमेरका युवा र अध भैँसीहरू चाहिँ आफ्नो भिडभाड चाहिँ बढिसकेको छ। यो सिन्जुकुको खाबुकिचो क्षेत्रको दृश्य हो, जहाँ चाहिँ युवा युवतीहरू विशेष गरी पिउने ठाउँहरू जग्गा एरिया पनि होला, रातको समयमा खाने पिउने गरेर बाहिर निस्केका यो युवा युवतीहरूको ठुलो जमघट भिड चाहिँ यहाँ देख्न सकिन्छ। यो अझ पातलिएको छ, यो मध्यरातको सङ्घार भएर पनि होला। त्यसो त अहिले गोल्डन विक चलिरहेको छ जापानमा, वर्षको सबैभन्दा ठुलो चाड, यो एक साता जति लगातार बिदा पर्ने गोल्डन विकको समय। यसपटक 29 तारिकदेखि 8 गतिसम्मको समय परेको छ। अनि सबैजना चाहिँ यो प्रायः 80%भन्दा कम बढी कम्पनीहरू चाहिँ यो समयमा बिदा हुने गर्छ, अत्यावश्यक बाहेकका कम्पनीहरू, अत्यावश्यक सेवा बाहेकका कम्पनीहरू, जसले गर्दा पनि मानिसहरू घुम्न, परिवारसँग मिलन गर्न, आफन्त इष्टमित्रहरूसँग भेटघाटका लागि जाने गर्छन्। अनि यो खाबुकिचोमा चाहिँ युवा युवतीहरूको जनभाग चाहिँ एकदमै बाक्लिएको छ, जुन दृश्यमा देख्न सक्छौँ। अहिले यो रातको 12 बजेको समयमा पनि मान्छेहरूको चहल पहल चाहिँ बाक्लै नै छ। यतिको उपस्थिति मध्यरातको समयमा बाक्लै मान्नुपर्छ। अझ सामान्य अवस्थामा हुन्थ्यो भनेदेखि त यो समयमा अझै भिडभाड यहाँ थामिन सक्नुहुन्थ्यो। जापानमा चाहिँ कोभिड महामारी थोरै सुस्ता आए पछाडि मानिसको चहल पहल बढेको छ, व्यापार बढेको छ। जापानले विशेष गरी पर्यटक र बिजनेससँग रिलेटेड भिजाहरू बाहेक सबैलाई अन्य प्रकारका भिजाहरूलाई खुलाएको छ र पर्यटक भिजा पनि छिट्टै खुलाउने भन्ने समाचारहरू वा सरकारले छलफल अगाडि बढाएको भन्ने कुराहरू आइराखेको छ। यो सन्दर्भमा जापानमा चहलपहल चाहिँ बढेको छ। जापानमा राजधानी टोकियोमा पछिल्लो अवस्था कस्तो छ भन्ने बारेको ताजा समाचार छ वा जानकारी चाहिँ यो भिडियोमा समेटेको japansamachar.com, फेसबुक, टिकटक अनि ट्विटर र फेसबुकमा पनि हामीलाई फलो गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। अनि आफ्नो प्ले स्टोर वा एप स्टोरमा जापान समाचार JAPANSAMACHAR हान्नुभयो भने जापान समाचारको लोगो भएको हाम्रो एप्लिकेसन पाउनुहुन्छ, त्यो पनि डाउनलोड गर्नुभयो भने 24 घन्टा ताजा समाचार प्राप्त गर्न सक्नुहुन्छ। धन्यवाद अनि नमस्कार, सबैको समय शुभ रहोस्।